विष्णु कुमारी रायमाझी र साबित्रा अर्यालको घर बुटुलको ज्योति नगरमा छ। 2065 सालमा जग्गा किने पनि घर बनाएको बल्ल 2 वर्ष भयो। तराई गर्मी भए पनि ज्योति नगर भने शीतल छ, तर उहाँहरूलाई घर बनाएकोमा भने पछुतो छ। पोहोर सालदेखि आकाश गर्जिता उहाँहरूलाई निद्रा लाग्न छाडेको छ, कारण चुरे पहिरोको तरास हो। डरङ गुडुङ गर्दै खोलो आउँछ, अब डर लाग्छ, कता जाने हो, निस्किनु ठाउँ ऊ पनि छैन। हाम्रो त अझै घर अगाडि नै छ खोलो, सुत्दै सुत्दैनौँ हामी। पानी आएपछि त खालि उठेर जग्गा राम्रो कहिलेदेखि यस्तो भएको यहाँ? पोहोर साल आयो, अनि त्यहाँबाट फेरि पोहोर त पुरै पसेको नि त, घरमा पनि भित्र एक तल्लामा पुरै पसेको हो। अहिलेलाई अब कतै कोठा खोजेर बस्ने हो कि यहीँ बस्न डर लाग्छ। कस्तो कोठा खोज्नु भएको छैन? खोज्दैछौँ, पाइया छैन। राति पानी परेपछि हामी उठेर बस्ने हो, हामी सुत्न पाउँदैनौँ। हिजो पनि राति पानी पऱ्यो, हामी यत्तिकै उठेर हेरेर बस्ने हो, कहिले छाता ओढेर भाग्ने हो। डर त यसरी छ, माथि त हेरिसक्नु छैन के गर्ने। जतिहरू त्यो डर लाग्छ भने हामीलाई सबै मासतिर डाएर बसिया छ नजिकै, अब पानी पऱ्यो भने त्यो सबै बगेर यतै आउने हो। जनज्योति आधारभूत विद्यालयमा पुग्दा 3 जना विद्यार्थीले पढ्दै थिए। विद्यालयमा 40 जना विद्यार्थी भर्ना भए पनि सबै विद्यार्थी नियमित रूपमा विद्यालय आउँदैनन्। झन पर्खा लागेपछि त विद्यालय आउने विद्यार्थीको संख्या ह्वात्तै गर्छ। गत वर्षहरूमा 70 जना भन्दा बढी विद्यार्थी भर्ना हुने यस विद्यालयमा अभिभावकहरूले यस वर्ष विद्यार्थी भर्ना गर्न पनि रुचि देखाएनन्, कारण पहिरोको तरास हो। यहाँ चाहिँ अब गएको वर्ष त ठुलै पहिरो आयो के रे, हाम्रो यताको भाग जति त्यति क्षति पुगेन, यताको भाग चाहिँ क्षति पुगेको थियो धेरै छ। यी दुईवटा भवनहरू पनि पुरै पुरिया थियो यता तलतिरका, अनि यताका यी दुईवटा भवन पनि पुरिए थियो, अनि त्यसलाई चाहिँ अब बिस्तारै मर्मत सम्मार गरियो र अहिले त्यसपछि अब बर्खा भ्याइयो। अब हिउँदभरि राम्रै थियो, विद्यार्थीहरू पनि थिए गएको वर्ष। अहिले चाहिँ अब यो बर्खाले गर्दाखेरि अहिले पहिरो, अब पोहोरको पहिरो असम पनि के हो के हो। अब पहिरो रोकथाम गर्नको लागि त हामीले अब चौघेरै कम्पाउन्ड वालहरू घेरियो, यहाँ पनि कम्पाउन्ड वाल उठाइयो, त्यसपछि यहाँ माथि पनि अब पहिरोलाई रोक्नलाई कम्पाउन्ड वालहरू उठाउनु भएको छ, वालहरू उठाउनु भएको छ। के अरे, त्यही पनि अब अभिभावकको मनमा अब त्रास डर भएको हुनाले यसपालि चाहिँ विद्यार्थीहरू अलिक कम मात्रामा भर्ना भए, भर्ना त भए, रेगुलर आउने क्रम चाहिँ अलिक कम छ। गत वर्षको 11, 13 र असोज 4 गते चुरेबाट पहिरो खस्दा विद्यालय सहित ज्योति नगरका 2 दर्जन भन्दा बढी घरमा क्षति पुगेको थियो। ज्योति नगरमा पहिरो आएको पहिलो पटक भने होइन, 2055 साल भदौ 20 गते आएको पहिरोले 5 दर्जन घरमा क्षति पुगेको थियो। पहिरोमा परेका 57 घर परिवारलाई सरकारले क्षतिपूर्ति पनि दिएको थियो। त्यसयता उक्त ठाउँमा जोखिममुक्त मानिए पनि दिन प्रतिदिन बस्ती बढ्दै गएको छ। पहिरो रोक्नको लागि जोखिम रहेको क्षेत्रमा तार जाली सहितको पर्खा लगाउने र बिरुवा लगाउने काम भइरहेको छ। पहिरोबाट निस्किएको पानीको मूल सिद्धबाबा तर्फको भाग हुँदै खोल्सो बनाएर फर्काउने काम भइरहेको बुटुल उपमहानगरपालिकाको भनाइ छ। ज्योतिनगर समस्या समाधान गर्नको लागि ज्योतिनगरको माथि शिरबाट जुन पानी ज्योतिनगरतर्फ आएको थियो त्यो पानी कटानगर र सिद्धबाबातिर फर्काउने काम भएको छ, र विभिन्न ठाउँमा ग्याबिन जालीहरू लगाएर वाल उठाएर पानीको दबाबलाई नियन्त्रण गर्ने र तल जहाँनिर ब्लकिङ हुन्थ्यो त्यहाँ कलबटहरू भत्काएर खोला चाहिँ पानी नालीमा आउने व्यवस्था मिलाएका छौँ। तर यतिले मात्रै त्यो ठाउँ सुरक्षित हुँदैन, पहिरो भन्ने कहाँनिरबाट कति बेला जान्छ, भूस्खलन कहाँनिरबाट कति हुन्छ, यो हाम्रो क्षमताको बलबुताको कुरा भएन। यस कारणले हामीले त्यसलाई रोक्नका लागि केही वृक्षारोपणका कामहरू सुरु गरेका छौँ अभियानका रूपमा। यसलाई प्रदेशको वन मन्त्रालयबाट बाँसको बिरुवाहरू उपलब्ध गराउनु भएको छ। यहाँबाट चाहिँ हामीले नेपाली सेना, नेपाल प्रहरी, विभिन्न यहाँका बुटुलमा रहेका क्लबहरू, विभिन्न टोल समितिहरू, विभिन्न चाहिँ सामुदायिक संस्थाहरूबाट हामीले चाहिँ बाँसको बिरुवा रोप्ने कामहरू अभियानका रूपमा चलाएका छौँ। यो क्षेत्र 2055 पहिरोपछि जाइका समूहले अध्ययन गरेको थियो। भू उपग्रह मार्फत सूर्य क्षेत्रको तस्विर खिचेर अध्ययन गरेपछि जाइकाले यो क्षेत्र जोखिमपूर्ण रहेको निष्कर्ष निकाल्दै ठुला रुखले जोखिम निम्तानी हुँदा कटान गर्न सुझाव दिएको थियो, तर त्यो काम अझै भएको छैन। बुद्ध टेलिभिजनको लागि ललित पाण्डे, बुटवल।